हामी यहाँ ब्रोडकास्टको कुरा गर्छौँ है, आज कसरी ब्रोडकास्ट काम गर्ने? हुन त तपाईँले आफै पनि गर्न सक्नुहुन्छ यस्तो, तर पनि यता लेभलमा हेरिदिउँ न हामी, यो पिसीले रिप्लाई दिन्छ कि दिँदैन थाहा छैन। ल आज एउटा अर्कै काम गर्छौँ हामी, एउटा मात्रै पिसी राख्छौँ, अर्को राउटरै राख्छौँ, राउटरलाई नै पिसी बनाइदिनु है। हवस् हजुर, हवस् हजुर, हामी जे भने पनि मान्छौँ, बुझाइदिनु पऱ्यो होइन। ल आज त 15 मिनट मात्रै गरेर छोडौँ भनेको त, भाइ पो आयो त, धेरै सुत्नु पाइँदैन नि, जब गर्ने मान्छेले धेरै उयो गर्न पाइन्छ त, पाइँदैन त्यसरी, अलिक छिटै आउनु पऱ्यो। के भन्छ यार एप्लिकेसन त काम गर्दैन भनेर भन्छ त। ल ए यो त माथि तारमाथि बोकेको हो, तारमाथि बाँदर हिँड्ने जस्तो, ठिक छ ल। यो भिपिसीले काम गर्छ कि गर्दैन भनेर मैले चाहिँ ऊ गरेको है। ल अब यसलाई राइट क्लिक गर्ने, हेर्नुहोस् यहाँ राउटरबाट हब जोडेको छ, हबबाट राउट यो स्विचबाट हब जोडेको छ इथरनेट, त्यहाँदेखि राउटर, यो चाहिँ एकदमै ब्याड इम्प्लिमेन्टेसन है। लाग्यो ल, त्रिशुल आयो नि त अब, हामी त बोल्दैनौँ टाढाबाट आएको भनेर के गर्नु। ल बस ल, यसमा अब मैले राउटरको सिम्बललाई राइट क्लिक गरेर के गर्ने त होइन, तपाईँको देख्नको लागि मात्रै है, यसले चाहिँ खास म त्यस्तो काम गर्दैन, सिम्बल चेन्ज गर्दा। पेपर पनि रहेछ फ्रीमा है, प्रिन्टर मात्रै राखेको त पेपर पनि आयो, त्यति फाइदा पो रहेछ। ल यो चाहिँ भिपिसी है, यो चाहिँ यसले ब्रोडकास्ट गर्दा रिप्लाई दिँदैन कि, मैले त्यस्तो पाएको छु एउटा ल्याबमा, त्यही भएर किन धेरै एउटा भिपिसी राख्ने, बरु राउटर राखेर एज अ पिसी बनाइदिने नि, त्यसलाई कम्प्युटर त चाहिएको हामीलाई। त्यो त ल मैले अन गरेँ है, ए रन भएको बेला कहाँ चेन्ज हुन्छ, ल ठिक छ केही छैन। अह घाँस खाँदैछ त्यस्तो पो रहेछ है, मैले त मान्न नसकेर खासमा डिभाइसै बनाउन खोजेको हो कि, अरू भन्नु
हामीले सर्नु पाए केही देख्दैनौँ, अब अल्टरनेटिभ केही छैन, जान जानै भयो, सुनेर एकदम डिस्टर्ब हुन्छ कि धेरै। एउटै स्विच छ इथरनेट नेटवर्क है, एउटै भिलान हुन्छ स्विचमा। यसमा चाहिँ हामीले कति खोलेको राइट क्लिक गरेर कन्फिगरमा गयौँ, यहाँ के छ भिलान वान छ, सबै पोर्टहरू केमा छ, एक्सेस पोर्टमा छ कि छैन, यसको म्याक एड्रेस टेबल सायद छैन होला यहाँ, यति बुझ्नुभयो नि। मैले यति तपाईँभन्दा छिटो थाहा पाएको, ल अब हामीले यहाँ भने त नभनौँ भन्ने कुरा थियो तर भनिहालौँ होइन, ब्रोडकास्ट गर्दैछौँ कि, ब्रोडकास्ट डोमेनको कुरा गर्दैछौँ। खासै नभनेको कारण चाहिँ उताबाट पनि गइरहेछ नि त, त्यसलाई पनि सुन्नु पऱ्यो नि त। ल आर1मा गएर पहिले आइपी एड्रेस हालौँ हामी, के को आइपी गरौँ त, प्रिन्टरमा हालौँ पहिले, सो आइपी इन्टरफेस ब्रिफ गर्दा चाहिँ कतिवटा पोर्ट देखाउँछ, यहाँ फेरि प्रिन्टर भनेर डराउनु होला नि, प्रिन्टरले चाहिँ अटोमेटिक आइपी लिन्छ होइन, तर हाम्रो चाहिँ यहाँ एउटा सिमुलेट गरेको, प्रिन्टरमा पनि आइपी छ उमा पनि आइपी छ भनेर त्यो गर्न खोजेको। तर म सबैभन्दा बेस्ट अप्सन चाहिँ के गर्न चाहन्छु भने यो राउटरमा गएर डिएचपी सर्भर बनाइदिन्छु होइन, सबैले आइपी लियोस्। डिएचपी सर्भरको त अब कमान्डहरू मैले केही भन्नै पर्दैन तपाईँहरूलाई होइन, अति कष्ट चिसो कसरी टाइप गर्नु, आइपी डेट 10.0.0.1 मैले है, आइपी डिएचसिपी पुल, ल्यान्ड पुल, नेटवर्क 0.0.0 है, त्यहाँदेखि स्ल्यास कति 8 चल्दैछ ल मानेन, ल ठिक छ, अथवा 255.0.0.0 गर्दा पनि हुन्छ, सकि छैन त मेरो चाहिँ, यतापट्टि हेरौँ हेरौँ, त्यहाँ छ भने छ नभने प्लास्टिकको मखाउ, ए ल एकदम, त्यो चाहिँ बेलैमा भन्नुभयो है, मान्छे भाइले हेर्दैछ भन्ने कुरा एकदम बुझिन्छ होइन, पुरै अब त नदेख्ने भन्दा पनि ठिक छ, अब देख्ने यतिको त देख्नु पऱ्यो, त्यति टाढा टाढा कुराहरू देख्यो भनेर अनुभव सुनाउने अनि यति नदेख्ने होइन, डिफल्ट गेटवे के राख्ने त, आफैले राखिदिउँ न, ठिक छ, त्यो त देख्यो नि यसो होइन हल्का होइन 0 पनि, डु सो रन सेक्सन डिएचसिपी मात्रै देखा भनेर भने मैले रनबाट उसले ठ्याक्कै कतिवटा देखायो, 1, 2, 3, 4 देखायो है कमान, ल नेटवर्क देखाएँ यति यति, डिफल्ट देखाएँ, डिएनएस सर्भर देखाएँ, भयो काम पुग्यो पुगेन, 1.1 आफैसँग छ त्यो दिँदैन, 1.2 दिन थाल्छ अथवा एक्सक्लुड गरे पनि हुन्छ, एक्सक्लुड गर्नु भनेको नर्मली अब फ्युचरको लागि रिजर्भ पनि, थ्याङ्क यू। अनि अर्को कुरा चाहिँ मैले म्यानुअली कन्फिगर गर्छु है एक्सक्लुडभित्रको रेन्ज भनेर बुझ्नुभयो है, ल अब अरू अरूमा जान्छु म, गएर के हो यस्तो, बाफरे खत्रै पैसा त, सर्ट गर्छु आइपी एड्रेस डिएचसिपी गरेँ,
नोट गरेँ ल, प्रिन्टरमा पनि जान्छु, इन्टरफेस FH0/0 आइपी सर्ट हान्छु, आइपी एड्रेस DHCPबाट लिन्छु होइन, म्यानुअली हाल्न पनि सकिन्छ यहाँ, तर मैले DHCP गरेर नो सर्ट गरिदिएँ ल, सर्ट गरेर कन्फिगरेसन हालेर नो सर्ट गर्दा एकदम राम्ररी काम गर्छ कि ट्याक्कै ल, शिशु हात टाइपै गर्न गाह्रो हुन्छ, लियो लियो ल आइपी ल, लियो लियो यति त देख्नु पऱ्यो नि, R1मा हामीहरू के छ DHCP सर्भर छ है, यो आटोमा जाने, सायद आटो पनि मैले गरिसकेँ होला, छ आटोमा भइसकेको छ है, अर्को पनि आटो डबल खोल्यो क्या होला, त्यही टर्मिनल खोल्छ कि, R1 भयो, PC2मा खोलिया छ सायद, छ बाफरे हेर्नु न, यस्तो इन्टरफेस भएको PC देखाएर होइन, राउटरलाई हामीले सिम्पल कन्फर्म, राउटरमा राइट क्लिक गरेर चेन्ज सिम्बल गर्दा यस्तो आएको है, ल इन्टरफेस FH0/0 बाँकी कहाँ छ हाम्रो यो BPCमा गर्नु पऱ्यो, आइपी कति गर्ने, DHCP आफै गर्छ कामै ल, R1मा छु म, सो आइपी DHCP बाइन्डिङ ल, धेरैजनाले लिएछ, क्लाइन्टको आइडी त्यो आफैले उ गर्छ कि तिनीहरूले आइडी ऱ्यान्डमली बनाउँछ, म्याक एड्रेस भनेको अलग कुरा है, आइडी अलग कुरा, अनि लामो दिएको छ कहाँ म्याक एड्रेस हुन्छ, क्लाइन्टको आइडेन्टिफायर होइन होइन, म्याक एड्रेस कुनै ठाउँमा देख्नुहुन्छ, अनि सो आइपी DHCP DHCP बाइन्डिङ रिले सर्भर, सो DHCP लिज देखायो है, सो DHCP सर्भर आफैले अब कहाँ देखाउने त, यहीँ देखायो कतिवटा रिक्वेस्ट, कतिवटा क्वेरी के भएको छ सबै कुरा, अब हामीले मैले सर्भरमा बसेँ है, म पहिले सिनारी भन्छु, यहाँ DHCP सर्भर छ, यसले पनि आइपी पायो, यसले पनि पायो, यसले पनि पायो, यसले पायो, यसले पनि सबैले आइपी पायो, DHCP सर्भर बनाइदिएको छ, एउटै ल्यान्डमा छ, 10.0.0.1 छ यसमा आइपी, अरूमा कुनैमा आइपी छैन, तर आइपी एड्रेसको ठाउँमा म्यानुअल्ली कन्फिगरेसन गर्नुपर्ने ठाउँमा हामीले डाइनामिक गरेछौँ, आइपी एड्रेस DHCP गरेछौँ होइन, यसरी चाहिँ इन्टरफेसलाई यो चेन्ज सिम्बल गरेर यसरी चेन्ज पनि गर्न सकिन्छ, अब म यहाँ R1मा बसेर ब्रोडकास्ट हान्दाखेरि अब अरूले रिप्लाई दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो है, तर यो अब टोपोलोजीमा त्यो VPCले चाहिँ दिँदैन, अरूले दिन्छ है, ब्रोडकास्ट गऱ्यो भने दियो, दिएन दियो सबैले, म कनेक्टेड छु भनेर भन्यो, ब्रोडकास्ट हान्नुको मतलब के हुँदो रहेछ त, सबैलाई प्याकेट एउटा ब्रोडकास्ट हो भनेको भनेर मैले भनिरहनु पर्छ त, ब्रोडकास्ट हान्ने चाहिँ सबैमा गएको होइन, यो चाहिँ हामीले एउटा सिमुलेट गरेको, आफैले सिमुलेट गरेको ब्रोडकास्ट हो, आफैले गरेको यो चाहिँ, र डेमो जस्तो हो ट्राई हो, तर रियालिटीमा DHCPमा हुन्छ, DHCP त्यो आइपी उ गर्नको लागि डोरा प्रोसेसमा ब्रोडकास्ट हुन्छ होइन, अनि ARPमा हुन्छ, ARPमा जुन जति बेला तपाईँलाई आइपी थाहा छ, म्याक थाहा नभएको अवस्थामा ARPको ब्रोडकास्ट हुन्छ होइन, त्यो पनि एउटै नेटवर्कमा मात्रै ट्राभल गर्छ भन्ने कुरा, लु भनेको त्यो यो कनेक्ट, यो तपाईँको एउटा डिभाइसदेखि अर्को डिभाइसमा त्यो कनेक्टिभिटी मेन्टेन गर्नको लागि हो कि पेलाइ भन्ने छ नि, L2को छ नि, हेर्नु नै
त्यो आफ्नै त्यो इन्टरफेसलाई चेक गरेको कि मेरो इन्टरफेस ठिक छ कि छैन भनेर लुप भन्ने पनि प्रोटोकल हुन्छ यहाँ चाहिँ होइन त्यसले इन्टरफेसमै फाल्छ इन्टरफेसमा फाल्छ तर अब त्यो अर्को डिभाइसमा जाँदैन सायद यो हामीले त वायरमा क्याप्चर गर्ने मेरो लिङ्क ठिक छ कि छैन भनेर यसले आफ्नै एड्रेसमा फालेको मात्रै थियो डाटा 40 बाइट पठाउँदो रहेछ है इस नल छ डाटा पनि त्यो चेक गरेको मात्रै हो क्या कन्फिगरेसन टेस्टिङ टुल भन्छ अब मेरो त्यो उसले काम गरेछ कि छैन भनेर चेक मात्रै गरेको आफ्नो इन्टरफेस चेक गरेको मात्रै हो त्यो अप छ कि डाउन छ भनेर किनभने अब त्यो अप भयो भने मात्रै डिसिजन दिने हो कि भित्र काम गरिरहन्छ अर्को अर्को यहाँ बिचमा बसेर पक्रेको छ अर्को साइडमा पनि अब उसले उसले पठाउँछ अब कुन कुन डिभाइसले लुप पठाउँछ हेर्नुपर्छ त्यो चाहिँ हाम्रो सिस्को डिभाइसमा चाहिँ लुप भनेर देखाउँछ मैले पिसीमा चाहिँ लुप भनेर देखाएको छैन है कम्प्युटरको चाहिँ ट्राफिक क्याप्चर गर्दा लुप भनेर मैले आएछौँ देखाएको छैन सिस्कोको डिभाइसमा चाहिँ लुप भनेर आउँछ यो एउटा प्रोटोकल नै चलिरहन्छ भित्र त्यसको लागि केही कन्फिगरेसन चाहिँदैन जब आइपिसापी हाल्यो उसले हिर्काउनु थाल्छ ट्याङ ट्याङ भन्नाले पोर्ट्स अफ अप पोर्टहरू अप भयो भने उसले लुप भनेर आफ्नै एडप्टरबाट त्यो एक्टिभ छ कि छैन भनेर टेस्ट गरेको लुप ब्याक जस्तो हो यो एक हिसाबले तर लेयर टूको कम्युनिकेसन भइरहेको देखिन्छ कि देखिँदैन टेस्टिङको लागि यति डाटा पठाएको थिएँ अब म यहाँदेखि नि गाह्रो भइसक्यो सुन्दा सुन्दा गाह्रो भइसक्यो ल मैले इन्टर गर्ने ल यहाँ कुरा बुझिँदैछ कि छैन प्रोटोकल कुन युज भइरहेको छ आइसिएमपी सर्च के गर्नुपर्छ मैले पहिले के गरेँ म 10.0.0.1 हो ब्रोडकास्ट गर्ने कसलाई गरेँ सबैलाई हो के भन्छ यतापट्टि ब्रोडकास्ट हो अब उसले मलाई रिप्लाई दियो कसले पाएछ पहिलो नम्बरमा 4 नम्बरले पाएछ उसले कसलाई भन्यो ल है 1 नम्बर म चाहिँ छु है भनेर भन्यो म यही लाइनमा छु है भनेर भन्यो भने 3ले पनि 1लाई भन्यो 2ले पनि 1लाई भन्यो अर्को ब्रोडकास्ट गयो फेरि ब्रोडकास्ट त धेरैवटा गइरहेको छ नि यहाँ हेरौँ नि यहाँ हेरौँ न कतिवटा ब्रोडकास्ट रिक्वेस्ट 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 सबै एउटा एउटा ब्रोडकास्टको रिक्वेस्टलाई सबैले रिप्लाई दिन्छ कि दिँदैन रिप्लाई फ्रम दिस 4, 2, 3ले गर्यो फेरि 3ले 4ले गर्यो फेरि 2ले 4ले गर्यो हो 2, 3, 4ले गरिरहेको छ है 3टा डिभाइस भर्चुअल पिसीले गरेको रहेछ यसले गरेछ त पिसी वानले गर्यो पाँचले गर्यो जसले अगाडि पाउँछ त्यसले नै गर्थ्यो यसको खासै रिजन छैन यसले गरेन क्या भर्चुअल पिसीले मैले रिप्लाई गर्दैन भनेको थिएँ नि वास्तवमा यस्तो होइन रियालिटीमा गर्नै पर्छ तर यो सिमुलेसन यो भर्चुअल पिसीको जुन रुलमा काम गर्नुपर्ने त्यो गर्दैन यसरी जिएनएसए त डमी पिसी हो क्या यो त जस्ट रिप्लाई मात्रै आइपी दिने मात्रै तपाईँको एउटा ओएस हाल्यो भने त 4 GB ऱ्याम चाहिन्छ 3 GB चाहियो होला होइन त्यो सम्भव हुँदैन त्यही भएर भिपिसी राखेको भर्चुअल पिसी भनेको खालि एउटा किमु मात्रै हो क्या यो चाहिँ जस्ट रन मात्रै गर्ने हो तिनले दुईले चारले गर्यो फेरि एकले ब्रोडकास्ट गर्यो 4ले 2ले 3ले रिप्लाई गर्यो फेरि एकले ब्रोडकास्ट गर्यो यहाँ हेरौँ न म्याक एड्रेस लेखेको हेरौँ न म्याक एड्रेस लेखेको यहाँ हो ए सोर्स म्याक डेस्टिनेसन म्याक यो राख्यो डेस्टिनेसन आइपीमा पनि ब्रोडकास्ट राख्यो लेयर 2 को ब्रोडकास्ट हो यो लेयर 3 को ब्रोडकास्ट हो अनि भित्र के छ लेयर 2 भित्र लेयर 3 छ लेयर 3 को इन्क्याप्सुलेसनभित्र के छ लेयर 3 को हेडरभित्र यो छ आइसिएमपी छ आइसिएमपी पिङ रिक्वेस्ट हो ए कति बाइट पठाएको छ अब यो डिभाइस अनुसारको हुन्छ कि यति नै बाइट अब कम्प्युटरमा हेर्दा 32 बाइट पठाउँछ होइन यो कसरी सोध्दैन नभए माथिको चाहिँ वायर स्याकको आफ्नै हिस्ट्री हो कसरी मैले मिला म्यानेज गरेर क्याप्चर गरेको छु भनेर त्यो माथिको चाहिँ जहिले पनि स्किप गर्नुपर्छ है पढ्दाखेरि कति अब इलेक्ट्रोनिक्समा धेरै इन्ट्रेस्ट हुने मान्छेले हेर्दा हुन्छ उनीहरूको लागि मात्रै वायर स्याकले पनि त आफ्नो म्यानेज गर्छ नि त
इथानेट इन्क्याप्सुलेसन यो पनि बुझिन धेरै राम्रो छ हेर्दाखेरि त, तर हाम्रो स्टडी भन्दा अलिकति हाम्रो यो डाइरेक्टली हामीले कभर गर्ने ऊभन्दा बाहिर, यसको भन्दा बाहिरको त्यो माथि वायरसाकले नै कुन टाइममा कसरी के गरे आज कुन इन्टरफेसमा गऱ्यो भनेर उसले आफ्नो लागि राखेको यसले वायरलेसको यो यसलाई नि इन्टरफेस जिरो भन्यो, एउटैमा त वायरलेस छ भनेर त्यो वायरलेस यो वायरसाकले आफैले अन्डरस्ट्यान्ड गर्ने हो कि. अब उसले तपाईँले बुझ्ने नाममा राख्छ कि उसले बुझ्नेमा राख्छ, त्यही भएर हामीले माथिको लेभल चाहिँ स्किप गर्नुपर्छ. कति बाइट कति बिट क्याप्चर गर्यो त कति बाइट गर्यो भनेर यसले देखाउँछ आफ्नो वायरसाकको चाहिँ आफ्नो हिस्ट्री हो. कुरा बुझ्यो? इन्टरफेस जिरो भनेर भनेको छ. हेरौँ है अब यसले कसरी राख्यो वायरसाकले, मैले यहाँ क्याप्चर गरेको यसले इन्टरफेस जिरो भनेर यसैलाई दिइरहेको छ कि वायरसाकले आफ्नो ल्याङ्ग्वेजमा राख्छ कि. अब एफए जिरो स्ला जिरोमै हो भनेर राख्दैन, किनभने वायरसाक मैले यो डिभाइसमा क्याप्चर गरे हो र, होइन नि मैले त तारमा क्याप्चर गरेको. उसले अब के बुझ्छ नि अब, होइन उसले जे जस्तो अन्डरस्ट्यान्डिङ गरेर राखेछ त्यो उसको कुरा वायरसाकको. तर यसमा चाहिँ अब बिचमा जाँदाखेरि मेरो विचारमा चाहिँ के लाग्छ भने यसले एफए जिरो स्ला जिरो पनि बुझ्दैन कि. यसले अब इन्टरफेस वान, इन्टरफेस टू, इन्टरफेस जिरो अब कसरी सुरु गरे होइन. यो कुरा बुझ्यो? होइन अर्कै हो. अनि अलि अर्को स्वरूप पनि चिया खानुपर्छ त, थोरै चिया खाएर कहाँ हुन्छ, मरिज पुग्दैन भनेर भनेको होइन. ल अनि त्यो झुकिन्छ क्या म्याक हेर्दै, त्यो यस्तै लाग्छ जिरो जिरो देख्यो नि पछाडि. हामीले त्यो अगाडि र पछाडि अगाडिको उस्तै देखिन सक्छ, पछाडिको हेरेर ऊ गर्ने बानी थियो हामीलाई झुकाइदिइहाल्छ नि त्यो जो पनि झुकिन्छ. रिप्लाई दियो दुईले एकलाई, एकले पहिले ब्रोडकास्ट गर्यो सबैले रिसिभ गरेर रिप्लाई दियो यसरी. अनि यो के हो त अनि पिसी त हो नि, त्यो पिसी नै मान्नुपर्छ. आइपी हालेको छ अरू केही छैन त्यसमा, जस्ट आइपी छ त्यसको एडाप्टरमा आइपी छ दाग्छ त्यो पिसी नै हो. अलि राउटिङ चलाएको छ त त्यहाँ छैन नि, एउटै नेटवर्कमा छ जस्ट आइपी छ नि. सबै ज जसले रिसिभ गर्छ नि त्यहाँ ज जसले ब्रोडकास्टको ट्राफिक पाउँछ पाएपछि उसले प्याकेट खोलेर हेर्छ, हेर्दाखेरि सोर्सको त पिसी 1.5 हो. पिसी भने त सपोज 1.5 हो, 1.5लाई रिप्लाई दिनै पर्यो सबैले, किनभने ब्रोडकास्ट कसले गरेको त, कुन सोर्सबाट ब्रोडकास्ट आएको छ त्यसमै रिप्लाई दिनुपर्छ कि पर्दैन. मलाई त यो पनि जाँदैन जस्तो लाग्छ, यो भिपिसीमा यो पनि रिक्वेस्ट जाँदैन होला, यसले ब्रोडकास्टको कामै गर्दैन सायद. हेरौँ है, ल यसले सपोर्टै गर्दैन, त्यही भएर मैले तपाईँलाई एउटै मात्रै भिपिसी राखेको. ए धेरै र गएछ ठिक छ. आफ्नो नेटवर्कको ब्रोडकास्ट त्यो त अब 2.5 2.5 त रिजल्ट हो, रिजर्भ हो ग्लोबल वर्ल्ड वाइड होइन. तर अब हामी सबमिटिङ गरेको मान्छे कहाँ चित्त बुझ्छ त होइन, एउटै नेटवर्कको ब्रोडकास्ट भनेर चाहिँ बुझ्नु पऱ्यो ठिक छ. यसरी गर्नु पऱ्यो क्या, कहीँ कसैलाई केही दिनु पऱ्यो डेमो सेमो गर्नु पऱ्यो भने यो तरिकाले गर्नु पऱ्यो. अब भिपिसी नै हाल्नुहुन्छ तपाईँ त फेरि, अनि फर्स्ट नै त पहिले नभन्नु तपाईँ नै हो होइन. एउटा भिपिसी हाल्यो यसले चाहिँ काम दिँदैन भनेर देखाउनु पनि पऱ्यो. यसमा बक्स यसले ब्रोडकास्टको सपोर्ट गर्दैन भनेर पनि भएन, फेरि यसो गरौँ न, यसलाई यसो गरेर यहाँ बिचमा क्याप्चर गरौँ, यसले कसरी धोका दिँदो रहेछ है. हेरौँ न अब यसले कसरी म्यानेज गर्छ, डाटा त जाँदैन भनेर त सकिँदैन. डाटा त जान्छ तर त्यसले भित्र त्यो नबुझेको हुनसक्छ कि, रिकगनाइज नगरेको हुन्छ. ल मैले हिर्काएँ यहाँ हेरौँ न, केही पनि छैन.
पिसी वानबाट मैले ब्रोडकास्ट गरेको छु, त्यति त हेर्नु पऱ्यो नि। अनरिचेबलै भन्दा चाहिँ सिधै फाइभलाई पठायो, अनरिचेबल भन्यो। फाइभ भनेको को हो त? आफै हो भनेपछि यसले प्रोसेसै गर्न सकेन, यसले त्यो इन्टरफेसबाट बाहिर पुसै गर्न सकेन। एकछिन है, म यसलाई अर्को पनि यसको हेर्छु। यसले नि यसमा आइपी छ कि छैन? यहाँ आइपिसी यसले बाहिर बाहिर पठाउनु पर्छ, गेटवे छ कि छैन? पठाउनु पर्छ कि पर्दैन? पठाएन, मेरो भन्नै त्यही हो हजुर। यो अहिले के गर्छ हेर्नु है, दिनुपर्ने हो नर्मली, तर यसले उ गर्दैन कि, नछिरी नछिरी चेबल, यसले अन्डरस्ट्यान्ड नै गर्दैन, त्यो खालि डमी जस्तो हो कि, एकदम जस्ट पिङसिङ गर्ने मात्रै हो। आजलाई त हो, हुँदैन यसले के गर्यो, केही गर्नु पनि दिँदैन। डिफल्ट गेटवे भएको अवस्थामा पनि पिङ गरेन यसमा। यसले चाहिँ ब्रोडकास्ट कामै गर्दैन क्या, यो भिपिसीको छोडिदिन्छु, हाम्रो काम जिन्दगीमा काहीँ पनि आउँदैन, खालि यो जिएनएसमा टेस्टिङ गर्नको लागि। त्यही भएर तपाईँलाई यो भिपिसीको फुल फङ्सन चाहियो भने राउटरै बनाउने यसरी, र के गर्ने यहाँ गएर सिम्बल गर्ने अनि त्यहाँदेखि हाल्ने प्रिन्टर सिन्टर जे हाल्यो भने भएर। कुरा बुझ्यो नि? रोक स्विच पनि रहेछ, आमा फेक स्विच। ल डिएचपी सर्भरै भयो नि त, ठिक छ। यो एउटा ब्रोडकास्ट डोमेन हो, अब कोलिजन हुने चान्स स्विचमा एउटा पोर्टमा एउटा हुन्छ कोलिजन। अब पिसीमै गरेर हेर्नु भने यहाँ पनि त कोलिजन हुने चान्स त हुन्छ नि, हुन्छ कि हुँदैन? त्यसरी भन्नु पऱ्यो, त्यो डिभाइस स्पेसिफिक हेऱ्यो भने त्यो कोलिजन डोमेन र ब्रोडकास्ट डोमेनको क्लियर हुन्छ। त्यो जम्मै नेटवर्कमा कतिवटा कोलाइड हुन्छ, कोलिजन हुन्छ भनेर हेऱ्यो भने अलिक तनाव हुन थाल्छ फेरि, किन कुनै कोलिजन हुने भनेको त तपाईँको अब तारमा कोलिजन हुने भन्ने कुरा त आउँदैन। कुनै पोइन्टमा गऱ्यो नि त्यसले प्रोसेस गर्छ, रिसिभ गर्ने, सेन्ड गर्ने, होइन, खास डिसिजन लिने त पोर्टमा हो नि, वायर भन्ने त मिडिया मात्रै हो। यसरी यहाँ चाहिँ थाहा, यहाँ हुन्छ कि यहाँ हुन्छ कि भनेर हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। बुकको अलिकति खत्रै हुन्छ, थ्योरी कता कता पुगेर बुकले दामी नै घुमाउँछ। अब मैले यहाँ हेर्नुहोस् यो हब के छ, हाफ डुप्लेक्स, हामीले त अब कन्फिगरै गर्न मिल्दैन, हेर्नुहोस् छैन टर्मिनल, होइन हबमा हुँदैन, स्विच स्विचमा पनि यसको दिएको छैन, कन्सोल दिएको रहेछ है। यसले लिँदैन क्या, यसले दिँदैन क्या, यो यसले काम गर्दा खालि यो जस्ट ऊ मात्रै हो, यसको लागि अर्कै इमेजहरू हाल्नुपर्छ अनि मात्रै काम गर्छ। अब हामीले बुझ्नुपर्ने चाहिँ मैले भन्न खोजेको के भने, आर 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 टूमै जान्छु नि त म, के भएर मैले हाफ डुप्लेक्सको कुरा त गर्न खोजेको हो, अरू के भएर डिएचसिपी पोर्ट नम्बर 00 छ है, डिएचसिपीबाट आइपी लिएको छ, सो रन इन्टरफेस एफए 070 हो। डुप्लेक्स के छ, अटो छ नि, हबमा के हुन्छ, हाफ डुप्लेक्स हुन्छ, लौजा होइन, सिधै मैले फुल डुप्लेक्स बनाएँ, हप हाफमा काम गर्छ। अब हेरौँ अब के गडबड हुँदो रहेछ, अब म इन्टरफेसलाई नो आइपी एड्रेस गर्छु अनि फेरि डिएचसिपी गर्छु। आइपी पाउँछ कि पाउँदैन, कम्युनिकेसन गर्छ कि गर्दैन, ब्रोडकास्ट गर्दा यसले पाउँछ कि पाउँदैन, होइन सर, नो आइपी एड्रेस, ल
हट्यो आइपी एड्रेस, आइपी एड्रेस डिएचसिपी तिमीहरू गोजीमा हात लाउँछौ, मेरो हावा खुसी छ, साह्रै चिसो. काम त गर्छ तर असर चाहिँ धेरै पर्छ है. अब यहाँ कोलिजन हुने चाहिँ एकदमै चान्स हुन्छ. काम नगर्ने त कसरी हुन्छ र? नो आइपी एड्रेस छ, पाइरहेछ है आइपी, होइन नो आइपी एड्रेस गरेँ मैले, सर्ट गरिदिएको छु, पक्नुहोस् त्यो क्याप्चरमा राखिदिनु पऱ्यो नि त के हुँदो रहेछ. सर्ट गुइज 1.1 भन्दैछ, मलाई भन् भन्दैछ, म छ हो भन्दैछ, होइन उसले रिप्लाई दियो वान चाहिँ यो है भनेर भन्दैछ, होइन वानले पाएछ नि त. यसो गर्दाखेरि त हेर्नु न, यसमा हेर्दा के हुन्छ त, ब्रोडकास्ट गरिरहेको छ कि छैन, म्याक एड्रेस सोर्सको थाहा छ, डेस्टिनेसनको थाहा छैन उसले, अनि सोर्स म्याकमा के राख्यो, आफ्नो राख्यो, डेस्टिनेसन म्याकमा थाहा छैन भनेर ब्रोडकास्ट राख्यो, ओके होइन. एड्रेस रेजिस्ट्रेसन प्रोटोकल नै हेर्नु नि, सोर्स आइपी थाहा छ, म सेन्डर म पठाउने मेरो आइपी छ 1.6, गेटवे को थाहा छ त, गेटवेको म्याक थाहा छ, छैन, टार्गेट म्याक एड्रेस थाहा छैन भन्दा 0.0 राख्छ. तर अब एक्ज्याक्टली यहाँ देख्दाखेरि हेर्नु नि, यहाँ यो भित्रको प्याकेटभित्र चाहिँ एआरपीभित्र चाहिँ एआरपीले के बुझ्छ भने, जब म्याक एड्रेस छैन त्यो चाहिँ 0.0 भनेर एआरपीले चाहिँ त्यसरी अन्डरस्ट्यान्डिङ गर्छ. तर फ्रेममै गएर हेर्दा चाहिँ एफएफएफएफ नै देखिन्छ. यो त इन्क्याप्सुलेसन हो नि त लेयर टूको, यहाँभित्र त भित्र चक्लेट राखेको छ नि त, चक्लेटभित्र के छ, यी थाहा छैन भन्नुको अर्थ 0 हो कि होइन. म्याक एड्रेस पनि एआरपीको फ्रेमभित्रै बस हेर्दाखेरि चाहिँ तपाईँको 0000 देखिन्छ, अननोन म्याक एड्रेस होइन. तर उसले अब 0.0 राख्दाखेरि त अर्को डिभाइसले पायो भने त नबुझ्न सक्छ लेयर टू डिभाइसले, त्यही भएर उसले चाहिँ यो एक्ज्याक्टली माथि त्यो फ्रेम हेडरमा चाहिँ एफएफएफएफ राखेर पठाइदिन्छ, तर भित्र एआरपीमा हेर्दा चाहिँ यस्तो देखिन्छ. कुरा एउटै हो नि, थाहा छैन भनेको, तर एआरपीले आफैले एआरपीको मात्रै प्रोटोकललाई हामीले डाइरेक्टली हेऱ्यौँ भने थाहा नहुँदा एफएफएफए पनि राख्दो रहेछ, 0.0 पनि राख्दो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो कि, हुनुभयो नि कुरा. यसरी एफएफमा आइपी त थाहा छ नि, आइपी त उसले आइपी पाएको छ त, 1.1 त थाहा छ नि, अब 1.1 को म्याक थाहा छैन नि त, त्यो थाहा नहुँदाखेरि चाहिँ उसले यो गरेको रिक्वेस्ट पठाएको. उसलाई थाहा छ 1.1 भन्ने, तर अब यसको म्याक एड्रेस थाहा छैन भनेर चाहिँ यस्तो गरेको सोधेको. अब हामी यो कति छ यसको आइपी, आटुको आइपी कति छ 1.6. अब हामी गएर कहीँदेखि पिङ हान्छौँ, यार तनाव भयो, कुन चाहिँ हो अब त आउँछ है सबैबाट, फाइभबाट त छैन, अब फाइभ त अघि चेन्ज गरेर हामीले त्यो त्यही पिसीमा त्यो त्यो उमा राउटरमा अर्को डिएचसिपीको रिक्वेस्ट गरेपछि 6 पाएको थियो होइन. अब हेरौँ यहाँ कहाँ कहाँ के छ, यो होइन कि क्या छ, मैले क्याप्चर गरेँ कि स्ट्यान्डर्ड इनपुट R1 5300 क्याप्चर गरेर चाहिँ मैले है माथि टाइटलमा R2 हेर्नु पऱ्यो मैले, इथरनेट 2 PC1 ल यो होला, R2 को इथरनेट 0 क्याप्चर गरेर चाहिँ ल एआरपी सर्च गरेको छ भने देखाउँछ आइसिएमपी कि सबै छोडिदिनु पऱ्यो यसरी खाली सबैको देखाउँछ होइन. अब यसरी ह्याङ हुन्छ है, फेरि केमा फिल्टर गरेको छ, किन देखाएन, माथि एआरपी मात्रै देखा भनेर सर्च गरेको छ अनि तल आइसिएमपी खोजेर हुन्छ होइन, त्यस्तै हुनुहुन्छ, त्यो गर्दा गर्दै ह्याङ हुन्छ हेर्नुपर्छ. अनि वायरसाकको एउटा सबैभन्दा ठुलो सिक्रेट चाहिँ यहाँ छ, हेरौँ है सबैजना, किन ह्याङ भएको रहेछ, एट एक्सप्रेसन आयो कि आएन,
फिल्टर एक्सप्रेसन वार्साको मास्टर हुनु मन छ भने के प्रोटोकल कसरी फिल्टर गर्न सकिन्छ यहाँ रोइ यो सबै मान्छेले रट्छ हो अब म आइसिएमपी भन्न चाहन्छु यहाँ आइसिएमपी गर्दा कति कुरा देखाएँ आइसिएमपीभित्र हेर्नुहोस् अब के देखाएँ आइसिएमपी एड्रेस इन्ट्री साइज एड्रेस मास्क चेकसम मात्रै आइसिएमपीको हेर्नु पऱ्यो भने चेकसम स्टेटस हेर्नु पऱ्यो भने ब्याड चेकसम डाटाहरू फेल भएको छ अथवा कसैले चाहिँ आइसिएमपीको स्पुफिङ गरिरहेछ हामीले पिङ गरेछ अर्कै ठाउँबाट उसले रिप्लाई दियो भने त्यही आइपी लिएर त्यसरी सोर्स आइपी स्पुफिङहरू गऱ्यो भने आइसिएमपीको कोड मात्रै हेर्ने टाइम स्टाम्प हेर्ने आइसिएमपी एक्सटेन्सन हेर्ने यो है यसलाई चाहिँ वायरसाकको बुक छ नि एउटा पियुष वर्माको एउटा बुक छ वायरसाक फर नेटवर्क सेक्युरिटी यस्तो समथिङ एउटा बुक छ हामी धेरैचोटि सेयर पनि भएको छ ग्रुपतिर अब त्यसलाई चाहिँ एकचोटि गएर वायरसाकको कुनै पनि बुकलाई हेर्न सक्नुहुन्छ तपाईँले वायरसाक फर नेटवर्क सेक्युरिटी भनेर हेर्नु न त्यस्तो तरिकाले पियुष वर्मा थियो है मेरो दिमागमा चाहिँ बसेको है त्यो राम्रो मान्छे एकदमै इन्डियाको त्यो धेरै राम्रो एडमिन रहेछ हेर्नु आइसिएमपीको बारेमा कति रहेछ आइसिएमपी चेकसम हाने भने अब नि मैले आइसिएमपी चेकसम यहाँ माथि के छ रिलेसन इक्वल इक्वल टु ग्रेटर देन लेस देन इन भनेर यसरी हाल्नु इज प्रेजेन्ट आइसिएमपी चेकसम इज प्रेजेन्ट यो आइसिएमपी चेकसम भएको चाहिँ मलाई देखाइदिए फिल्टर गरेर पुरै प्याकेट मात्रैबाट त्यो चाहिँ फिल्टर गरेर देखाइदिए भनेर भनेको के चाहिँ अब है मैले क्लियर गर्छु पहिलो नम्बरमा एक्सरे एक्सप्रेसनमा गएर जस्तै म यो चाहिँ एउटा फिल्टर गर्ने त प्रोटोकलको नेचर पुरै थाहा हुनुपर्छ है आफूले पनि प्रोटोकलले कसरी काम गर्छ के गर्छ भनेर सबै थाहा हुन्छ अनि जस्तै मैले आइसिएमपी डाटा टाइम भने अब इज प्रेजेन्ट अथवा इक्वल टु भन्यो भने तपाईँले केही भ्यालु हाल्नुपर्छ कि इज प्रेजेन्ट भनेको यो प्रेजेन्ट भएको भनेर भनेको यसरी सर्च गर्नुपर्छ त्यो फिल हुनु पऱ्यो नि फेरि जथाभावी सर्च गरेर मान्छ त भन्ने जस्तै तपाईँले कुनै ठाउँमा टेलनेटहरू गर्नुभयो भने डाटा टाइम नभेटेर त्यसले गरेको जस्तै मैले यहाँ टेलनेट गरेर हाल्नु टेलनेट छ त छैन त्यो हुनु पऱ्यो नि त्यो कम्युनिकेसन त्यो एक्ज्याक्टली त्यो भित्रको फ्ल्यागहरू थियो ठ्याक्कै मिल्दाखेरि मात्रै काम गर्ने अब हेरौँ यहाँ मैले जस्तै आइपी भन्न हालेँ आइपी भन्न आइपी एडिडिआर आइपी एड्रेस भएको खोइ त यहाँ कतिवटा छ यहाँ देखाएको छैन ठ्याक्कै पत्ता लगाउनु छ आइपी एसआरसी डट एडिडिआर सोर्स एड्रेस इक्वस्टु हाम्रो डम्बर्स जस्तै लाग्छ त एआरपी भित्रकै एआरपी टार्गेट हार्डवेयर एड्रेस इक्वस्टु अब तपाईँले कुनै म्याक एड्रेस हाल्नुभयो भने ठ्याक्कै त्यही मात्रै खोजेर सर्चिङ गर्ने त्यो प्याकेटबाट कसरी सर्च गर्ने भन्ने कुरा हो एडभान्स सर्चिङको यसको एक्सप्रेसन भनेको रटेर थाहा हुँदैन त्यो हेर्नै पर्छ तपाईँले प्र्याक्टिस गर्नुपर्छ अनि मात्रै आउँछ जस्तै कुनै सोर्स एड्रेसबाट कुनै आइपीबाट आएको आएकै छ भने त्यो अब आइपी एडिडिआर भन्दै त्यो टाइप गर्नुपर्छ कि इक्वस्टु सोर्स एड्रेस भनेर एसआरसी एडिडिआर इक्वस्टु मेरो एक्सप्रेसन बिग्रेको छ हेर्नु है दिएको छ त रातो दिइरहेको छ नि आइपी एडिडिआर इक्वस्टु दिस एन्ड नट टिसिपी पोर्ट इन भनेर यति पोर्ट चाहिँ नले अरू मात्रै देखा भनेर यसरी फिल्टर गर्नु आइपी एडिडिआर भनेर इक्वल छ नि हेर्नु त अब जस्तै यहाँ मैले 10.0.0.1 हाने भने यसको मात्रै देखाएँ क्या अरूको देखाउँदैन योसम्म भएको मात्रै कम्युनिकेसन देखाउँदैछ
यसरी त्यो एक्सप्रेसन तपाईँले एक एकवटा खोलेर गर्दा त गाह्रो हुन्छ नि त. अब यहाँ तपाईँको 5 GB डाटा क्याप्चर भएको होला, तपाईँलाई कुनै एउटा आइपीको चाहियो भने त्यो खोज्ने, कुनै पोर्टको चाहियो भने खोज्ने, त्यो प्याकेटभित्रको कुनै फिल्डको चाहियो भने पनि त्यो मात्रै खोज्ने कि, त्यसरी पनि गर्नु सक्नु. वार्साको यहाँ सर्टिफिकेसन छ त, वार्साको सर्टिफिकेसन गऱ्यो भने त मान्छेले धेरै राम्रो पैसा पो कमाउँछ. नेटवर्क एडमिनिस्ट्रेटरले जति मात्रै हो र अझै धेरै कमाउँछ, किनभने उसलाई प्रोटोकलको बारेमा नलेज हुन्छ, यो सबै मोनिटरिङको बारेमा पनि नलेज हुन्छ, धेरै नै राम्रो हो यो छ. यो गऱ्यो भने नि तपाईँले ह्याकिङ फिल्डमा मोनिटरिङ गर्ने ठाउँमा वायरसाक मलाई खतरा आउँछ भन्यो भने तपाईँले केही पनि सोध्दैन मान्छे चाहिँ. आइडिएसले ब्लक गर्छ, ब्लक गरेर अब त्यसले कनेक्सनहरू रिसेट गरिदियो भने मैले रिसेट गरिदिएँ भनेर भनिदिन्छ नि त. त्यो नर्मली अब हामीलाई त टाइम आउट कनेक्सन टाइम आउट अनरिचेबल भनेर देखाउँछ एट्याक गर्ने रिक्वेस्ट गर्ने ठाउँमा होइन, जसले अब तपाईँले ब्राउज गर्दै हुनुहुन्छ तपाईँलाई बिचमा ब्लक गरिदिएको छ भने तपाईँले त डिस्कनेक्ट भयो भनेर सोच्नुहुन्छ. तर जब वायर छ क्याप्चर गरेर हेर्छ त्यही मान्छेले केही भएको छ है त्यहाँ कसैले मलाई रिसेट हान्यो भन्ने कुरा देखिन्छ क्याप्चरमा, त्यो प्याकेटमै देखिन्छ अनरिचेबल अथवा केही कोडहरू दिन्छ नि त. फायरवॉलले किल गर्दा कुन कोडमा रिप्लाई गरिदिन्छ भनेर त्यो चाहिँ हेर्ने हो, त्यो वायरसाक गर्ने मान्छेले नै हेर्ने हो. वायरसाकले त एट्याक गर्ने होइन तर एनालाइज गर्दा चाहिँ आएको एट्याक चाहिँ एक एक गर्न सकिन्छ. अब हेर्दा चाहिँ पुरै डिस्ट्रिब्युटेड जस्तो हुन्छ, जहाँ जहाँ सुकोबाट आइरहेको हुन्छ एट्याकहरू, तर अब यसरी आइपी कुनै एउटालाई आइपीलाई सोर्स बनाएर आइपी सोर्स एड्रेस भनेर यसरी हालेर प्रोटोकल योबाट जस्तै एचटिटिपीमा मात्रै एट्याक आयो भने त्यो ठ्याक्क आइपी एड्रेस योबाट आएको, जस्तै पाकिस्तानको यो आइपीबाट आएको अथवा इन्डियाको यो आइपीबाट आएको अनि यो प्रोटोकलमा एट्याक भएको भनेर ठ्याक्क फिल्टर गरेर हेऱ्यो भने त्यसले अब त्यत्रो गार्बेज भ्यालीलाई छोडेर त्यतिलाई मात्रै फोकस गरेर हेर्छ अनि त्यसलाई डबल क्लिक गर्दै एक एकवटा हेर्नु पऱ्यो. यसैलाई त तपाईँको नेटवर्क फरेन्सिक भन्छ. त्यो लिनेक्समा त्यसरी स्क्रिप्टहरू पाइथनबाट बनाएर ठ्याक्कै तपाईँको एट्याकलाई नि फिल्टर गर्ने खालको बनाउनु पनि सक्छ मान्छेले. त्यही भएर त पाइथनहरू धेरै टिसार्क भन्छ नि त कमान्ड लाइनको, किन यो चलाउने टिसार्क चलाउने, अर्को टिसिपी डम भन्ने छ अझै दामी, पुरै कमान्ड लाइनमा हुन्छ, मजा आउँछ फर्र कमान्डमा यसरी कुदिरहेको हुन्छ सबै प्याकेटहरू होइन. आइडिएसको के भन्नुभयो? ए तपाईँ स्नटको हेरे पनि हुन्छ है, स्नट त्यो लिनेक्समा स्नट हुन्छ, त्यो आइडिएस उपन चाहिँ पुरै छ क्या त्यहाँ लिनेक्समा, अनि त्यसमा धेरै हजारौँ प्रोजेक्ट पनि भएको छ वर्ल्डमा, राम्रो छ. एउटा मैले पठाइदिएछ कुन चाहिँ स्काइपमा हेरिँदैन क्या ल, स्काइपमा छ है त्यहाँ पासवर्डहरू हेरौँ है. अनि कहाँ आइडिएस भनेर स्पेसल बुक नै पाउन गाह्रो हुन्छ, छ होला त्यहाँ केही हेर्नु न, त्यो नेटवर्क सेक्युरिटीको हो त त्यहाँ कसरी हुँदैन हेरौँ न, म खोज्छु नि त भएन भने कहीँ अलिक त्यो पाउन त पाइन्छ. त्यो के लाइब्रेरीहरूमा होइन जिनेक्स कनिके लाइब्रेरी भन्ने एउटा साइट थियो नि अस्ति नि हामीले ग्रुपतिर सेयरहरू गरिरहेको थियौँ, त्यहाँ चाहिँ धेरै तरिकाको बुकहरू हुन्छ तर अलिक कलेज टाइपको बुक हुन्छ कि, अलिक त्यो प्रोफेसनल टाइपको बुकहरू हुँदैन रिसर्च गर्ने खालको, खालि थ्योरिटिकल हुन्छ अनि त्यो थ्योरीमा आइडिएस आइपिएस पढ्यो भने त पागलै हुन्छ. कुरा बुझ्यो नि, त्यो त्यस्तो स्पेसल कुनै भेन्डरबाट छैन, अलिअलि ह्याकिङहरूको कम्पनीबाट अलिअलि sense.saens.org हेर्नु होला, sense.org त्यहाँतिर छ अलिअलि तिनीहरूले गरेको हुन्छ, तर अब तिनीहरूको चाहिँ भेन्डर स्पेसिफिक सर्टिफिकेसन हो, सिस्कोहरूले यताउता चाहिँ ठुलो उहरूले चाहिँ गराएको छैन. त्यही भएर मैले 1 GBPS स्पिड भएकोलाई दिएको छु, तर मलाई मसँग राख्ने नै छैन, अब उसले डाउनलोड गरिदिएको छ अरे.